हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ फ्रिक्वेन्सी टेबलको बारेमा पढाएको थिएँ र हामीले फ्रिक्वेन्सी टेबल योभन्दा अगाडिको सेसनमा चाहिँ फ्रिक्वेन्सी टेबलको एक्सर्साइज सल्भ गरेको थियौँ र आजको सेसनमा चाहिँ हामी बार ग्राफ भनेको के हो भन्ने कुरा हेर्छौँ है। बार ग्राफ, ल सुरु गरौँ बार ग्राफको डिस्क्रिप्सनदेखि। बार ग्राफ है, बार ग्राफ। अब बार ग्राफ भनेको एउटा रिप्रेजेन्टेसन अफ डेटा नै हो है, डेटालाई देखाउने तरिका नै हो एउटा, जसमा चाहिँ हामीले एउटा ग्राफ पेपर जस्तोमा चाहिँ बारहरू बनाएर, बार भनेको यस्तो यस्तो हुन्छ नि, यस्तो हुनसक्छ अथवा यस्तो खालको पनि हुनसक्छ कतै कतै, अथवा यस्तो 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 गरेर राखिएको यस्तो खालकोलाई हामीले बार ग्राफ भनेर भनिन्छ होइन। अनि यसमा चाहिँ यो हाइट छ नि, यो कति जति अग्लो छ नि, यहाँनिर क्वान्टिटी त्यति नै धेरै छ, जति कम छ त्यति नै कम यसको चाहिँ क्वान्टिटीहरू यसले कन्टेन गरेको हुन्छ। र बार ग्राफको चाहिँ अब कस्तो हुन्छ, कसरी बनाउने भन्ने कुराहरू अनि के हुन्छ भन्ने सबै कुराहरू चाहिँ म तपाईँहरूलाई एउटा बार ग्राफ देखाएर डिस्क्राइब गर्छु है। र बार ग्राफ चाहिँ हामीसँग जेनरली दुईवटा तरिकाको हुन्छ, एउटा हुन्छ सिम्पल बार ग्राफ, एउटा हुन्छ मल्टिपल बार ग्राफ। पहिला सुरुमा हामी सिम्पल बार ग्राफ हेर्छौँ है। सिम्पल बार ग्राफ हेर्नु पर्दाखेरि जस्तै यहाँनिर एउटा एक्जाम्पल दिएको छ, यो क्वेसन सल्भ गर्छौँ हामी। टेबल गिभन बिलो shows the number of students in class 7 in of a year of a school in 5 years represent the numbers in a bar graph. यो छ है। ल अब यहाँनिर इयर्स र नम्बर अफ स्टुडेन्ट्स, टु 2071, 2072, 2073, 2074, 25, 38, 50, 45, 56. यस्तो दिएको छ है हामीलाई, यो एउटा टेबल दिएको छ। यो छ होइन। ल अब यो टेबललाई चाहिँ हामीले केमा देखाउनु पर्यो, बार ग्राफमा देखाउनु पर्यो। पहिला म जेनरली बनाउँछु अनि त्यस पछाडि चाहिँ हामी त्यसको छलफल गर्छौँ है। एउटा यतापट्टि, एउटा यतापट्टि है। अनि त्यस पछाडि हाम्रो यहाँनिर के छ, 2070 5वटा छ नि त। पहिला डिभाइड गर्ने, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा। ल ठिक छ है। अब यहाँनिर हामीले पहिला सुरुमा के को छ,
2070 को छ। कहिल्यै पनि तलपट्टि चाहिँ त्यो डेटाले के रिप्रेजेन्ट गर्छ भन्ने, अथवा यसलाई हामीले एक्स एक्सिस भनिन्छ, कोअर्डिनेट्समा पढेको हो, यसलाई हामीले वाइ एक्सिस भनिन्छ भने एक्स एक्सिसमा चाहिँ सधैँ यो डेटा के को हो त, कसको डेटा हो, के चिज हो भन्ने कुरा चाहिँ हामीले कतापट्टि राख्छौँ, यो एक्स एक्सिसमा राख्छौँ। 2070, 2071, 2072, 2073 है। ल यो भइसके पछाडि अब यहाँनिर कतिसम्म छ सन्दा म्याक्सिमम कति छ हेर्ने, 56 छ। 56 छ भने चाहिँ 60 सम्म पुरै हुन्छ है। ल अब हामीले यहाँनिर इक्वल डिफ्रेन्स हुनुपर्छ है। यो एक ब्लकमा हामीले जति क्वान्टिटी राख्छौँ यसमा पनि त्यति नै हुनुपर्छ। जस्तै हेर्नुहोस् है, मैले यहाँनिर 0बाट 5 राखेँ भने यहाँ 5 आयो भने यहाँ 0 देखि 5 मा 5 को डिफ्रेन्स भयो नि, यहाँ 10 हुनुपर्छ। इक्वल डिफ्रेन्स चाहिन्छ है। यसरी नै 10, 15 राखेँ, यहाँनिर 20 राखेँ, 25, 30, 35, 40, 45, 50, 55, 60 ठ्याक्कै मिल्यो। ल अब यति भयो होइन। अब जहिलेसुकै तपाईँहरूले वाइ एक्सिसमा चाहिँ के लेख्नुपर्छ त, वाइ एक्सिसमा चाहिँ सधैँ तपाईँहरूले यो क्वान्टिटी जे छ नि, यो सेकेन्डमा दिएको क्वान्टिटीहरू, यो क्वान्टिटीहरू वाइ एक्सिसमा रिप्रेजेन्ट गर्नुपर्छ भनेको माथितिर। किनकि हामीले बार त माथिपट्टि देखाइन्छ नि त, क्वान्टिटी हाइटले रिप्रेजेन्ट गर्छ। त्यही भएर हामीले वाइ एक्सिसमा चाहिँ यसको क्वान्टिटीहरू, नम्बरहरू अथवा क्वान्टिटीहरू चाहिँ हामीले माथितिर राखिन्छ है, वाइ एक्सिसमा राखिन्छ। ल यसलाई चाहिँ तपाईँहरूले नम्बर अफ स्टुडेन्ट्स भन्नु होला। यसरी अब यो नम्बर अफ स्टुडेन्ट्स बनाइसके पछाडि यो नम्बर अफ स्टुडेन्ट्स भए पछाडि यो चाहिँ यसरी जान्छ है। अनि त्यस पछाडि अब हामीलाई अर्को भनेको के थियो त, यहाँनिरको है, यहाँनिरको चाहिँ यो के हो, इयर्स हो भने पछाडि यहाँनिर इयर्स भनेर लेख्ने तलपट्टि। यो त इयर हो नि त, 2070, 2071, 2072 यिनीहरू सबै इयर हो भने यसरी लाइन तानेर इयर्स भनेर लेख्ने। यो माथिको चाहिँ अघि मैले क्याल्कुलेट गर्न बनाएको हो, त्यो हामी अहिले एकछिनमा हेर्छौँ मैले के क्याल्कुलेट गरेको थिएँ भनेर। अब हेर्नुहोस् है, सुरुमा यहाँनिर जतिको डिफ्रेन्स छ नि, अब यतिमा ल्याएर मैले 2070 को बनाएँ। ल 2070 मा कति, 25, 25 कहाँ छ, यहाँ छ है। भने पछाडि 25 को चाहिँ कहाँसम्म जाने भयो, यहाँसम्म जाने भयो। 2070 कतिको हो यो, 2070 को है। ल यहाँसम्म जाने भयो। यो गर्ने, यो गरिसके पछाडि अब अर्को कतिको छ, 38 को छ। हेर्नुहोस् है, लेभल ठ्याक्क मिलाउनु पर्छ। पहिला सुरुमा 30, 35, 38 भनेको त अझै माथि हुन्छ। 38 भनेको 40 र 35 को बिचमा हुन्छ। बिचमा आयो के, 37.5, 37.5 भन्दा नि अझै अलिकति माथि हुन्छ। त्यही भएर हामी यहाँ पुग्यौँ। ल यो हाम्रो 38 हुनुपर्छ। अब तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यहाँनिर जति ग्याप राख्नु भएको छ यहाँनिर त्यति नै ग्याप राखेर अर्को बार बनाउने, अर्को बार यसरी बनाउने है। ल बुझ्दै हुनुहुन्छ नि कुरा। ल यो अर्को बन्यो। त्यस पछाडि अर्को हाम्रो कति छ, 50 छ। ल 50 है, 50 कहाँ छ, 50 को त ठ्याक्कै पोइन्ट छ हामीसँग भने 50 लाई हामीले यसरी मार्क गर्न सक्छौँ। ल हेर्नुहोस् त, 50 को यहाँनिर जति ग्याप छ, यहाँ अगाडि जति ग्याप छ, यहाँ जति ग्याप छ त्यति नै ग्याप छोडेर अर्को बार बनाउने। यसरी यहाँसम्म ल्याउने, 50 सम्म ल्याउने अनि यसरी तान्ने। यो पनि भयो। यस पछाडि अर्को हामीसँग कति छ, 45 छ। 45 को पनि ठ्याक्कै पोइन्ट छ। त्यही भएर हामी 45 को ठ्याक्क पोइन्टमै गर्छौँ है। ल हेर्नुहोस् त, 45 यहाँनिर छ है।
45 ग्यापको कुरा त तपाईँहरूलाई थाहा छँदैछ होइन ल यो भयो त्यसपछि 2074 को लागि 56 छ 56 है 56 भने पछाडि यो भनेको 50 भन्दा धेरै 60 भन्दा कम 50 र 60 को बिचमा 57.55 र 60 को बिचमा है 55 र 60 को बिचमा 57.5 त्यो भन्दा अलिकति कम हुन्छ भनेपछि यहाँनेरतिर पर्छ 56 यहाँनेर आउने भयो है यति गरिसके पछाडि अब यो चीजलाई इरेजरले मेटाउनु होला यसरी मेटाउने है यो त हामीले त्यहाँ अघि चिन्हको लागि राखेको हो नि त यतिसम्म बनाउनु पर्छ भनेर चिन्हको लागि राखेको हो यसलाई मेटाउने ल यो भइसके पछाडि अब तपाईहरुले यहाँनेर विभिन्न शेपले आफ्नो बारलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ यसरी एउटामा यस्तो खालको लाइन तान्ने अर्कोमा अर्को खालको लाइन तान्ने यस्तो गर्न सक्नुहुन्छ है अब अर्को खालकोमा अर्को साइडबाट लाइन तान्न सक्नुहुन्छ यताबाट यसरी है ल अर्कोमा अब केही फिगरहरू बनाउन सक्नुहुन्छ जस्तै यसरी फिगरहरू बनाउने है अब हजुरको त पेन्सिल हुन्छ नि त छुटाछुटै कलरले रिप्रेजेन्ट गर्न मिल्दैन त्यही भएर यसरी पेन्सिलले नै रिप्रेजेन्ट गर्ने पेन्सिलले नै केही फिगरहरू बनाउने केर्ने हैन अब जस्तै यसमा हामीले के गर्न सक्छौं त अब यसमा हामीले सेड गर्न सक्छौं यसरी पेन्सिलले लाइटली सेड गर्नु होला ल भइ त हाल्यो नि हाम्रो बार ग्राफ है यति त हो नि केही गाह्रो त छैन यो सकि त हाल्यो है ल अब हामी हेर्छौं अर्को खालको बार ग्राफ र तपाईहरुले अर्को कुरा ख्याल गर्नुपर्ने मैले सायद अघि भनिन होला यहाँनेर तपाईहरुले यो एउटा बारको विड्थ जति छ यसको विड्थ यो अर्को बारको विड्थ पनि त्यति नै हुनुपर्छ मैले यहाँनेर दुईटा ब्लक लिए नि तपाईहरुले अब यसमा पनि दुईटै लिनु पर्यो यसमा पनि दुईटै लिनु पर्यो सबै बारहरुमा दुईटै लिनु पर्यो र यो खम्बाहरुलाई चाहिँ बार भन्छ है अनि त्यसपछि यो इयर भयो एक्स एक्सिस तिर गएको वाई एक्सिस तिर गएको नम्बर अफ स्टुडेन्ट्स अब मल्टिपल बार भनेको चाहिँ कस्तो हो भन्दाखेरि मल्टिपल बारमा चाहिँ दुईटा अथवा एउटै खालको चीज एउटै रिलेटेड चीज के जस्तै अब जस्तै क्लास 1 2 3 4 5 छ रे त्यहाँनेर नम्बर अफ स्टुडेन्ट्समा पनि नम्बर अफ गर्ल्स र नम्बर अफ बोइज देखाउनु पर्यो रे अब दुईटा बारग्राफ बनाउने कुरो त भएन त्यसको लागि हामीले एकै ठाउँमा एउटैमा देखाउनु पर्ने छ फेरि है दुईटा बारग्राफमा हैन एउटैमा देखाउनु पर्ने छ भने त्यस्तो बेलामा के गर्छौं भन्दाखेरि मल्टिपल बारग्राफमा यसरी जोड्डाएर हैन यस्तो गरेर यसरी यस्तो बनाएको देख्नु भएको होला नि कतै हो यस्तो खालको भनेको मल्टिपल बारग्राफ हो तीनटा चारवटा पाँचवटा पनि एउटै चीजको हुन्छ है अब यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी एक्जाम्पल हेरेपछि क्लियरली बुझ्छौं है ल एक्जाम्पलमा यहाँ एउटा क्वेशन छ द नम्बर अफ बोइज एन्ड गर्ल्स इन द प्राइमरी लेभल of a school are given in the table below
draw a multiple bar graph to show their numbers. यो छ है र हामीलाई यहाँनिर कस्तो खालको डेटा दिएको छ भन्दा क्लासेस, नम्बर अफ बोइज, नम्बर अफ गर्ल्स। क्लास 1 2 3 4 5 15 10 10 20 18 14 25 15 20 30 यस्तो छ है। ल अब यहाँनिर हामीले पहिला सुरुमा त्यही हो वाइ एक्सिस र एक्स एक्सिस बनाउनै पर्यो। यो वाइ एक्सिस यो भयो एक्स एक्सिस, यो भइसके पछाडि अब सुरुमा हामीले के हेर्छौँ त यहाँनिर यो कति छ, म्याक्सिमम नम्बर कति छ यहाँनिर, म्याक्सिमम नम्बर कति छ हेर्नुहोस् त, कति 30 छ भनेपछि हाम्रो वाइ एक्सिस म्याक्सिमम 30 चाहिँ भएकै हुनु पर्यो, मिनिमम 30 मिनिमम 30 चाहिँ भएकै हुनु पर्यो है, मिनिमम 30 चाहिने भयो। अब त्यसको लागि हामीले के गर्न सक्छौँ त यसलाई डिभाइड गर्नु पर्यो। कति भागमा डिभाइड गर्न सकिन्छ त, अब यसलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 मात्र रहेछ। 15 भएको भए हामीले दुई दुई भागमा डिभाइड गर्न सकिन्थ्यो, 12 13 14 15। ल दुई दुई भागमा अब डिभाइड गर्न सकिन्छ है। ल यो भयो। अब यसमा 0 देखि मैले यहाँदेखि यहाँ 2 लेखेँ भने तपाईँहरूले यहाँ यति ग्यापमा 2 को आयो नि, यहाँ अब 4 राख्नु पर्यो, इक्वल हुनुपर्छ। 6 8 10 12 14 16 17 सरी 17 हुँदैन 18 अनि त्यस पछाडि 20 22 24 26 28 30। यो चुच्चो यहीँनिर हुनु हुँदैन, त्यही भएर अलिकति माथि तान्नु होला है। ल यो भइसके पछाडि यो भनेको के हो त, नम्बर अफ बोइज एन्ड गर्ल्स हो, यहाँनिर लेख्ने। एन्ड गर्ल्स यसरी यहाँसम्म बोइज एन्ड गर्ल्सको नम्बर भयो। त्यस पछाडि यतापट्टिकोले के दिन्छ, यतापट्टिकोले क्लासेस दिन्छ। अब हेर्नुहोस् है यहाँनिर यति ग्याप एउटा दुईटा, यति ग्याप एउटा दुईटा 2, यति ग्याप 3, यति ग्याप 4, यति ग्याप 5। ल ठिक छ, यतिमा हामीले बनाउन सक्ने रहेछौँ। अब सुरुमा हामी के को लागि हेर्छौँ, क्लास 1 को लागि हेर्छौँ। तपाईँहरूले यहाँनिर एउटा कुरा ख्याल गर्न सक्नुहुन्छ, म त्यो एकछिनमा देखाउँछु। पहिला सुरुमा बनाऊँ है। क्लास यो 1 को लागि, 2 को लागि, 3 को लागि, 4 को लागि, 5 को लागि। अब क्लास 1 को लागि बोइज 15 जना, 15 जना बोइज भनेको कहाँ पर्छ, 14 र 15 14 र 16 को बिचमा यो भयो। बोइजको लागि एउटा, त्यसलाई त्यसैसँग जोडेर गर्ल्स कति 10 10 भनेको एक्ज्याक्ट 10 छ यहाँनिर। अब यसलाई मैले अर्को कलर युज गर्नुपर्छ। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ यसमा, म तपाईँहरूलाई बुझाइदिन्छु है अहिले पछि। अनि त्यस पछाडि 10 र 20, पहिला सुरुमा 10 नम्बर अफ बोइज अनि 20 चाहिँ नम्बर अफ गर्ल्स। त्यस पछाडि अर्को 18 र 14, 18 नम्बर अफ बोइज
14 नम्बर अफ गर्ल्स। अनि त्यस पछाडि 25 र 15। 25 नम्बर अफ बोइज भनेको कहाँ पर्छ? यहाँ पर्छ। र 15 भनेको कहाँ पर्छ? यो 16 मा गएछ है अघि नै। ल यो भयो। अनि अर्को 20 र 30। 20 भनेको यहाँ पर्यो र 30 भनेको यहाँ पर्यो। अब यहाँनिर तपाईहरुले के कुरा ख्याल गर्नुपर्छ भन्दा बोइजको लागि एउटा कलर लगाउने अथवा एउटा खालको मार्किङ गर्ने र गर्ल्सको लागि अर्को खालको मार्किङ गरेको हुनुपर्छ है। बोइजको लागि एउटा खालको र गर्ल्सको लागि अर्को खालको। त्यो भनेको कस्तो हो भन्दाखेरि अब मैले त यहाँ कलरले देखाएँ है। हजुरहरूले चाहिँ कस्तो गर्नुपर्छ म एकछिनमा देखाउँछु। ल अब बोइजको है। यो भयो बोइजको लागि। ल भयो बोइज र गर्ल्सको भयो है। अब तपाईहरुले चाहिँ यसमा के गर्न सक्नुहुन्छ भन्दाखेरि बोइजको लागि जस्तै यस्तो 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 लाइन तान्ने र गर्ल्सको लागि अर्को साइडबाट यसरी लाइन तान्ने अथवा बोइजको लागि यस्तो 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 खालको साइन बनाउने। पेन्सिल हुन्छ नि त हजुरहरुसँग, त कलर त हुँदैन नि त। त्यही भएर बोइजको लागि यस्तो, गर्ल्सको लागि यस्तो साइन बनाउने अथवा बोइजको लागि गोलो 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 बनाउने, गर्ल्सको लागि लाइन तान्ने, जसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यो गरिसके पछाडि यहाँनिर एउटा इन्डेक्स भनेर लेख्नुपर्छ। इन्डेक्स भनेको चाहिँ के हो भन्दाखेरि कुन कलरले अथवा कुन साइनले के रिप्रेजेन्ट गर्छ भनेर हो। यसलाई लेजेन्ड पनि भन्छ, INDEX इन्डेक्स है। बोइज र गर्ल्सलाई कुन कुन कलरले रिप्रेजेन्ट गर्छ भन्ने कुरा हो। अब मैले यहाँनिर के युज गरेको छु त्यहीले चाहिँ मैले यसलाई सेट गर्छु। बोइजको लागि मैले यो कलर युज गरेको छु र गर्ल्सको लागि मैले यो कलर युज गरेको छु। तपाईहरुले पनि यसरी नै देखाउनु होला है। ल यति भयो भने तपाईहरुले बार ग्राफ, मल्टिपल बार ग्राफ पनि बनाउन सिक्नु भयो। ल आज हामी यति नै गर्छौं। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई यहाँनिर यो एक्सरसाइजमा के क्वेशनहरु छ त्यो प्रब्लमहरु सल्भ गर्न सिकाउँछु है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। थ्यांक यू।